माधव कहाँ बस सभापति जो आरा नु माधव पाँच वर्ष भन्दा दस वर्ष भन्दा तीसौ चालिसौ वर्षसम्म नथानी दुनिया पढेको पढै गर भन्ने तपाईँहरू नै त्यसैले म तपाईँहरूकोमा ऋणी छु म तपाईँहरूको ऋण तिर्न सकिरहेको छ म तपाईँको ऋणी र मेरो अनुभवले दुर्लिङ्ग जनताको ऋण मैले चुकाउन सकेको छैन होला तपाईँले दिएको साहसले खाने पानी आएको होला माटो आएको होला स्कुल आएको होला जागिर पाएको होला त्यो आफ्नै ठाउँमा छन् त्यो आफ्नै ठाउँमा छ त सुन सिङ्गो दुर्लिङ्गको ऋण चुकाउन मैले सकेको छैन त्यसैले आज म यही मञ्चबाट हाम्रा दाजुभाइ दिदीबहिनीहरू विभिन्न कारणले यहाँ उपस्थित हुन सक्नुभएको छैनन् होला तर झुपडी झुपडीमा उनीहरू बसिराख्नु भएका छन् होला हाम्रा पुराना मान्छेहरू तर तपाईँहरू यहाँ उपस्थित हुनुभएका युवा युवतीहरूले सन्देश पुर्याइदिनु पर्यो क्षेत्रबहादुरले दुर्लुङ्गको ऋण तिर्न सकिन भनेर भन्नु भन्ने कुरा तपाईँहरूले ती हाम्रा बा आमाहरूलाई झुपडी झुपडीमा सुनाइदिनु भयो यहाँ आज दुर्लुङ्गका युवाहरूले यति राम्रो महोत्सव गरिराखेका छन् र यो महोत्सव महोत्सवमा सहभागी हुन मैले पाएको छु म खुसी पनि छु तर धेरै जनताहरू हाम्रा दुर्लुङ्गवासीहरूको अनुपस्थित देख्दाखेरि मलाई अलिकति आत्मक लागि दुःख लागेको छ पञ्चायती व्यवस्थाको अन्त भयो बहुदलीय प्रजातन्त्रको पुनर्बहाली भयो र म राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागे अब तपाईँहरूले मलाई फेरि पनि साथ दिनुभयो म राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो बोकेर आएँ अब पञ्चायतमा त पञ्चायतले पञ्चचोरै भए बहुदल आएपछि पनि यहाँ प्रतिस्पर्धा त भएकै हो यही ठाउँमा फेरि पनि त्यो शक्तिशाली काङ्ग्रेस र नेपाली काङ्ग्रेस र एमालेलाई पा पचाउँदा पचाएर हालै हालो बनाउने तपाईँहरू नै हो भने तपाईँको ऋणी नभएको कसको ऋणी हो नि तपाईँको ऋण कहिले तिर्ने हो मैले तिरी साथी भए चालिस चालिस वर्षसम्म पनि अब यो कुरै ठोकेको ठोके पनि अब कति कति भन्ने मैले त्यस कारण तपाईँको ऋण मैले तिर्न सक्दिनँ यही माथि मान म आएको म अब त्यति सक्ने राजनीति गर्ने चाहना छैन युवा पुस्ताहरू भाइहरू छन् तिमीले राम्रो गर भन्ने मेरो शुभ सन्देश हो हिजो पनि म छोटकरीमा त्यहाँ भनिदिएको थिएँ तिमीहरू युवक छौ तिमीले हिम्मत गर दुर्लिङ्गीले साथ दिन्छ दुर्लिङ्ग जनता त स्वाभिमानी छन् बहादुर छन् मैले त हात गर्थेँ मलाई साथ दिन्थे सभापति पनि ल्याउने दुर्लुङ्गको डाँडा सभापतिको डाँडै बनाइदिने हा अब दुई पार्टी मिले पनि एउटै हलोलाई जिताइदिने यस्ता जनता यहाँ छन् त्यसैले यिनीहरूलाई तिमीहरूले राम्रोसित फकाउनु जान्नु पर्यो यिनीहरूको मन जित्नु पर्यो यो जनताको अनि बल फल प्राप्त हुन्छ अब म यस्तो हुँ मात्रै भनेर पत्याउँदै पत्याउनु त्यस कारणले यो बानी भाइहरूले सिक मेरो सन्देश त्यसैले दुर्लुङ्गसित थर थर काम छ क्या कमाएकै हो अहिले त कामे छ कि कामे छैन कुष्माका मान्छे काम छ कि काम छैन चुवाका काम छ कि काम छैन बाजुले काम खोजेको काम छ कि काम छैन तर तिनीहरूले यो जनताले साथ दिएर म नेतृत्व गर्दै यो थुर कामे बनाएकै हो त्यस्तो बोल्नु पर्यो भाइहरू हिम्मत गरेर यी जनताले यी भाइहरूले साथ दिन्छ मैले सधैँ राजनीति म त
केन्द्रीय समिति दिदै थियो नि मेरो मत भेद के हो भने तपाईलाई अब खोल्छु मैले कुरा अलिकति खोल्नै पर्ने मन भने राजा ज्ञानेन्द्रले मैले छाडे भने ट्याप ट्याप लगायो लाग्यो के लगायो उनी आफैले जुलुस भयो ठेक्नै सकेन ट्याप लगाइहाल्यो मैले छाडे साधनले जे भन्छ त्यही मान्छु भनेर त्यो ट्याप लगाइहाल्यो अनि त्यो विधान लेख्दाखेरि के लेखेको छ संविधानी राजा बहुदलीय प्रजातन्त्र त्यो विधानमा छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीको किताबमा क्या यो कार्टन भयो अब यो राजाले ठेकेन यो संविधानी राजतन्त्र भन्ने पार्टी जनताको पार्टी यो राजा पार्टी भन्नु हुन्न अब हामीले त्यो परास्त गर्नुपर्छ छाडिहाल्नुपर्छ त्यो नामको पछाडि भन्नै हुन्न भनेर मैले प्रश्न उठाएँ त्यहाँ मतभेद भयो झगडा भयो राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय समितिमा म समेतका सात आठजना केन्द्रीय सदस्यले ठिक हो भन्ने त्यो लोकेन्द्र बहादुर चन्द भयो पशुपति संसद त्यो राजाका नातिदारहरू होइन भने त काट्न आउनु काट्न आउनु त्यसो तिमीहरू मात्रै बसिरहेको छ म त बस्दिनँ राष्ट्रिय प्रजातन्त्र पार्टी जबसम्म जनताको पार्टी नभएछ त्यस्तो पार्टीमा म किन बस्ने मैले त मलामी नपाउने हुन्छु त्यस कारण त्यो पार्टी त्यागे मैले त्याग्न साथ छ एकैचोटि साधनले राजनीति खतम भयो त्यो पार्टी अहिले अस्त व्यस्त छ केही गति छैन राष्ट्रिय प्रजातन्त्र पार्टी म अहिले स्वतन्त्र रूपमा आएको छु त्यो पार्टी जब मैले राजनीति दिएपछि साधनले राजनीति गर्यो मधेसतिरको मान्छे जब मधेस पार्टीतिर गयो राष्ट्रिय प्रजातन्त्र पार्टी त बुल्नु भइहाल्यो त्यस कारणले मैले राष्ट्रिय प्रजातन्त्र पार्टी त्यागेको त्यसैले भोलि फेरि तपाईँसँग माफी नै माग्नु पर्यो त्यसले किन हालमा ठट्टा नलगाइस् भन्ने हो नि त्यो मिले त मलाई त्यसले चाहिँ हान ठटाउनुहोस् म ठटाउनु लगाइस् फेरि त्यसले छाडी भन्ने हो त्यस कारणले मैले त्यो तपाईँहरूलाई यो कुरा भन्नै पर्ने भयो क्या किन छाडेँ त भन्दाखेरि सैद्धान्तिक मतभेद भन्ने छाडे जनताको बहुदलीय गणतान्त्रिक राज्य भइसकेपछि जनताले जे गरे त्यो त्यसमा जन लाग्नु पर्यो जनताको पार्टी गर्नु पर्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको विधानले संविधानले राजा राखिराख्ने त राजाले त भयो ट्याप लगाएर छाडिसक्यो मैले सकिनँ छाडेँ भन्छ अनि त्यो पार्टीले फेरि पनि चाहिन्छ भन्छ त्यस्तो पार्टीमा बसेर काम लाग्छ भयो मैले यसरी छाडेँ त्यस कारण अब म प्रष्ट रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीमा छैन र यो चन्द यो खर्च भएको छ भनेर तिमीहरूले यसबाट राम्रोसँगले जनताले प्रश्नसित हिसाब देखाइदिएपछि अर्को पटक सबैले सहयोग गर्छ त्यही पैसा पनि कता हरायो भन्ने थाल्यो भने अर्को पद्धति मौसम कमजोर भएर जान्छ त्यस कारण त्यो कठिनाइहरू पनि तिमी आयोजन समिति युवाहरूले प्रष्ट रूपमा राम्रोसँग पऱ्यो र हामीले पनि त्यो सुनिसकेपछि त्यो कठिनाइलाई चाहिँ हामी दूर गर्न पनि सक्छौँ यो धर्म हो क्या दोलुङ्गेको धर्म हो यो त दोलुङ्गे युद्धको लागि भएको महोत्सव भन्ने हो कुनै दलको स्वार्थ कुनै एउटा चुनावमा कसैको स्वार्थ लुट्नको लागि यो भएको महोत्सव त होइन यो प्रत्येक घर घरका दोलुङ्गे जनताहरूलाई एउटा दोलुङको महोत्सवले चाहिँ दोलुङ्गेको चाहिँ नि चर्चा सबै गाउँमा होला जिल्लामा होला यो एकदमै राम्रो काम हो भन्ने चाहिँ नि विश्वास प्रत्येक घरलाई हामी दिलाउन सक्नु पऱ्यो त्यसको दिन खन्नुपर्छ भने खनेको हो कि जनताले ए मेरो त चुनाव लाग्दा त हार्दै हैरान भए जति जति सकिन्छ चन्दा हालेर त भन्दाखेरि प्रत्येक घरले चन्दा हालेर चाहिँ नि रकम जम्मा गर्ने कि तपाईँहरू हो कि होइन लो भन्दा त सबैले भन्नु त हो कि होइन हो त्यस कारणले यस्तो राम्रो कामलाई सहयोग गरी सबैले पाँच दस रुपियाँ भएर मिलेर सहयोग पुऱ्याइदिनु पऱ्यो र आज चाहिँ पनि त्यो प्रष्ट रूपमा चाहिँ आफ्नो चाहिँ अब आर्थिक विवरणहरू समाजको बिचमा प्रष्ट रूपले राख्ने बानी बचाउनु म त्यही त सन्ध्या लिएर बसेको बोलेर राखे पनि के हो अब राजनीति गर्छु भने भाइहरू चाहिँ यिनीहरूलाई अगाडि बढाइदिएको छु नि मैले होइन होइन अब तिमीले होइन तिमीले पनि सधैँ सकेन अब जहिले कचाउ कचाउ सुन्नुहोस्